बसे छौ दिल भित्र आला हे तिम्रै तन्वी हो मेरो धोको लै जाऊ जवान कसैले नछोको गर्या छन् वर्णन बाँकी अब खाली शिर भर्न नमस्कार अनि हार्दिक स्वागत छ आरएज मिडियाको प्रस्तुति कार्यक्रम दोहोरी जमघट हेरेर बस्नुभएको तपाईँलाई पुनः स्वागत छ। यति बेला हामी यहाँमा साङ्गीतिक सहयात्रा गर्नको लागि उपस्थित भइसकेका छौँ। सदा जस्तै तपाईँले रुचाउनु भएको गायिका सुर्खेत किचेली सुनिता बुढा छेत्री हामीमा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ र के भन्नुहुन्छ तपाईँका शुभचिन्ताका आदरणीय दर्शकबिनहरूलाई। यति बेला हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई सुनिता बुढा छेत्री है सुनिता बिसीको तर्फबाट साङ्गीतिक नमस्कार गर्न चाहन्छु। धेरैले जिज्ञासा पनि राख्नुभएको छ कहिले सुनिता बिसी कहिले सुनिता बुढा भन्नुहुन्छ होइन, त्यो जिज्ञासा पनि हामीले मेटाइदिउँ न। हजुर कृषि भनेको चाहिँ अब त्यसको फुलफर्म चाहिँ बुढा छेत्री हो होइन, यहाँहरूले बुझिसक्नु भएको छ हिजो आज बिसी भने पनि बुढा छेत्री भने पनि एउटै हो होइन, यहाँहरूले त्यसरी बुझिदिनु होला है। सुनिता सुनिता नै हो अब कोही धेरै माया गर्नुहुन्छ है, धेरै खुसी लाग्छ यहाँहरूको माया यहाँहरूको साथ सपोर्टले सुनिता बिसी सुनिता बुढा छेत्री भनेर चिन्ने चिनाउने अवसर पक्कै मिलेको छ। मलाई एकदमै खुसी छु यति धेरै यति राम्रो यति प्यारो मान्छेको साथमा पाकी छु होइन, यहाँले धेरै मन पराइदिनु भएको छ होइन हामी दुवैलाई धेरै खुसी लाग्छ। यहाँले थाहा पाइसक्नु भएको छ सदा जस्तै आज पनि हामीमा छ बालाराम गन्धर्व हुनुहुन्छ धानबाट भने मादलमा सल्यानबाटै विक्रम आचार्य हुनुहुन्छ, यहाँहरू दुवैजनालाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्छु। सुनिता सँगसँगै आज हामीले मिठो भाका गाउन गइरहेका छौँ यहाँको माझमा धौलागिरीमा यो जवान मायालाई दिउँला फिल्ममा यो मिठो भाका अन्त्यसम्म सुनेर साथ दिनुहोस् है त। Thank you.
Thank you.
जिन्दगीभर बस्ने हो साथैमा Thank you.
जान छुपाए Thank you.
हजार छ मर छ Thank you.